स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले दस्तखत गरिसक्नु भएको रहेछ अमेरिकामा गएर। अब त्यो पढ्नुभयो कि पढ्नु भएन उहाँले? एमसीसी सम्झौता नपढेको जस्तै त्यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि सायद प्रदीप गेवालीले नपढेरै दस्तखत गर्नुभयो। त्यो एग्रिमेन्टले स्पष्ट रूपमा इन्डो पेसिफिक पार्टनरसिपमा नेपाललाई फसायो। इन्डो पेसिफिक पार्टनरसिपमा नेपाललाई फसाउनु भनेको कालान्तरमा नेटोको सदस्यमा नेपाल पनि जाकिनु हो। यसरी घुमिफिरिकन भारत र अमेरिकाको चक्रव्यूहमा नेपाल फस्दै गइरहेको छ। भारत र अमेरिकाको चक्रव्यूहमा नेपाल फस्यो भने चीनले त खबरदारी पक्कै गर्छ त्यो अवस्थामा, किनभने नेपालको भूगोल भनेको संवेदनशील सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रतर्फ चीनको पनि आँखा लागिराखेको छ, भारतसँगै अमेरिकाको पनि आँखा लागिराखेको छ भन्ने कुरा त स्पष्ट छ। त्यसले त नेपाल अत्यन्त संवेदनशील घडीमा उभिएको छ। यो सम्झौतालाई यदि फिर्ता गरेनन् भने नेपालका राजनीतिक दलका नेताहरूले भने नेपाल स्पष्ट रूपमा अमेरिकाको उपनिवेशको रूपमा एमसीसी कानुन अन्तर्गत सञ्चालित हुनुपर्ने, एमसीसी सरकार अन्तर्गत सञ्चालित हुनुपर्ने, एमसीसी सेनाको रूपमा नेपाली सेनालाई पनि सञ्चालन हुन बाध्य हुनुपर्ने अवस्थामा जाँदैछ। यो एउटा यो प्रसङ्ग आम रूपमा यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न छँदैछ। तर यहाँ अर्को गम्भीर प्रश्न के छ भने उनीहरूले एमसिएसँग विभिन्न किसिमका टुक्रे सम्झौताहरू गरिसकेका छन् मन्त्रालय स्तरमा भन्ने खालको कुरा पनि सार्वजनिक भएको छ र 3वटा मन्त्रालयले यो सम्झौता गरिसकेका छन्। टुक्रे सम्झौता चाहिँ अमेरिकाको सुरक्षा योजनाभन्दा बाहिर गतिविधि नगर्ने, नजाने, जाने छैन भन्ने खालका मन्त्रालय स्तरका टुक्रे सम्झौता भयो भन्ने कुरा पनि सार्वजनिक भएको छ। यो कस्तो सङ्केत हो र एमसिसी अब फिर्ता जाने सम्भावना कति देख्नुहुन्छ? होइन, एमसिसी सम्झौतालाई प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्न नसक्दासम्म अथवा संसदबाट अनुमोदन नहुँदासम्म यसलाई कार्यान्वयन गर्न पाउने ठाउँ नै छैन पहिला त। त्यसकारण यसलाई कार्यान्वयन गर्ने गरी एमसिए नेपाल खडा गरियो, त्यो नै अवैधानिक छ। तर त्यो हटाउनतर्फ नेपाल सरकारले कुनै चासो देखाइरहेको छैन। सडकबाट व्यापक दबाब भइरहेको छ। एमसिए कार्यालयमा कुनै पनि बेला विस्फोट हुन सक्छ, कुनै पनि बेला आक्रमण हुन सक्छ। त्यहाँ राजनीतिक माहौल बाहिर तातिरहेको छ। योजनाहरू बन्दै गरेका छन्। उद्दण्डता नदेखाउँ, उग्रता नदेखाउँ, सकेसम्म शान्तिपूर्ण तरिकाले दबाब सृजना गरौँ। संसदभित्र रहेका राजनीतिक दलका नेताहरूलाई पत्राचार गरेर अनुरोध गरौँ, सरकारलाई अनुरोध गरौँ, प्रतिनिधि सभाका सभामुखलाई अनुरोध गरौँ, सकेसम्म शान्तिपूर्ण तरिकाले नै यसलाई समाधान गरौँ भनेर संसद बाहिरका राजनीतिक दलका नेताहरूले आफ्नो संयमता देखाइरहेको अवस्था छ। म अस्ति भर्खरै पनि एउटा संसद बाहिरका राजनीतिक दलहरूको एउटा भेलामा उपस्थित भएको थिएँ। मैले पनि मेरा आफ्ना केही विचारहरू राखेँ त्यहाँ एमसिसी सम्झौताकै बारेमा। त्यहाँ निकै गम्भीर परिस्थिति देखियो। एमसिए कार्यालयमै हामी विस्फोट हुनुपर्छ भन्ने दबाब चर्को रूपमा आयो। तर त्यो उद्दण्डता हामी नदेखाउँ। अहिले एमसिए कार्यालय आफै बसेको होइन, नेपाल सरकारले बसालेको हो, अमेरिकाले बसालेको पनि होइन। नेपाल राष्ट्रको ढुकुटी सिद्ध्याइरहेका छन्। 10 अर्ब जो नेपालले एमसिसीको प्रोजेक्टमा लगानी गर्ने भन्ने कुरा थियो, त्यो 10 अर्ब त सिद्ध्याउनलाई सके एमसिए कार्यालय मार्फत, जबकि एमसिसी सम्झौता अझै पनि कार्यान्वयनमा गइरहेको छैन। कार्यान्वयनमा नजाँदै नेपालले प्रतिबद्धता जनाएको पैसो सकिँदैछ। यो कसले सकिरहेछ? नेपाल सरकारले सकिरहेछ। एमसिसीले त सकिराखेको छैन अथवा अमेरिकाले सकिराखेको छैन। अर्को कुरा के हो भने फेरि अमेरिकाले यदि एमसिसी सम्झौता यहाँ लागू गर्न सुरु गरिहाल्यो भने पनि 50 अरब हो। 50 अरब मध्येमा 5 वर्षमा सक्ने भनेको छ उसले। 5 वर्षमा सक्ने भनेको 1 वर्षमा 10 अरब हो। 1 वर्षमा 10 अरबले कति विकास गर्ने हो नेपालको? यो गम्भीर अवस्थातर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुगेको छैन।
यसमा बहुत गम्भीर हुनुपर्छ। सबैभन्दा मुख्य कुरा के हो भनेपछि एमसिसी सम्झौतालाई स्वीकार गरेर अथवा प्रतिनिधि सभाबाट पारित गरेर यसलाई स्वीकार गर्दा नेपालको राष्ट्रिय स्वाधीनता खतरामा पर्छ। त्यसकारण यसलाई फिर्ता गर्नुपर्छ भन्ने जनदबाब छ। यसलाई फिर्ता गरौँ भनेर राजनीतिक दलका नेताहरू, खास गरेर 3 जना, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली र सत्ता गठबन्धन दलका प्रमुख पात्र पुष्पकमल दाहाल प्रचण्ड, यी 3 नेताको काँधमा अहिले संसदको जिम्मेवारी पुगेको छ। सरकारको जिम्मेवारी यिनीहरूकै जिम्मामा छ। एमसिसी सम्झौतालाई फिर्ता गर्ने वा यसलाई के गर्ने भन्ने निर्णय लिने जिम्मा पनि यी 3 जनाको छ। त म त के भन्दछु भनेपछि अझ एमसिसी सम्झौता जस्तो प्रकृतिको सम्झौता संसदमा प्रस्तुत गर्नै हुँदैन, यसलाई संसदमा प्रस्तुत गर्नु हुँदैन भन्ने कुरा नेपालको संविधानको धारा 279 ले स्पष्ट रूपमा लेखेको छ। यो कुन प्रकृतिको सम्झौता हो? पहिले यसले नेपालको सार्वभौम सत्तामाथि खतरा पुर्याउँछ कि पुर्याउँदैन? यसले नेपालको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियत कायम रहन दिन्छ कि दिँदैन? यसले नेपाललाई पञ्चशीलको सिद्धान्तमा रहन दिन्छ कि दिँदैन? यसले नेपालको प्राकृतिक सम्पदामा विदेशी शक्तिको कब्जा गराउँछ कि गराउँदैन? यी गम्भीर कुराहरूतर्फ छलफल गर्न जरुरी छ। पहिले छलफल गर। पहिले एमसिसी सम्झौता एकतर्फी रूपमा अमेरिकाले आफ्नो फर्मेट अनुसार, अन्तर्राष्ट्रिय फर्मेट अनुसार बनाएको छ। अन्य देशहरूमा जो एमसिसी सम्झौता लागू गरेको छ, यही फर्मेटको आधारमा अमेरिकाले लागू गरेको हो। त्यसकारण नेपालले एमसिसी सम्झौतामा संशोधन गर्छु भन्ने दृष्टता नदेखाए हुन्छ, त्यो चाहना नै नगरे हुन्छ। पाण्डेजी, तपाईँले यो भन्नुभयो जनताले पनि यो यसमा खबरदारी गरिराखेका छन्, यसमा दुस्साहस गरे के हुन्छ परिणाम भन्ने, भोलि सडकमा या जनताको बिचमा अर्को खालको स्थिति हुने सम्भावना, खतरा बढेर गएको देखिन्छ। यो एमसिसी जनताले राम्रोसँग हेरिराखेका छन्, अहिले त्यसमा दुई मत भएन। तर अब अहिले पछिल्लो समय फेरि प्रचण्डको पत्र, प्रचण्ड समेत संलग्न भएर लेखिएको पत्र सार्वजनिक भइसकेपछि त प्रचण्डको दोहोरो भूमिका त नाङ्गो रूपमा सडकमा देखियो, सडकमै आयो उहाँको नग्नता। अब यसलाई ढाकछोप गर्ने प्रयत्नमा माओवादीहरू लागिराखेका छन्। माओवादीहरूको यो ढाकछोप गर्ने प्रयत्नलाई तपाईँ कसरी हेर्नुहुन्छ? र अब माओवादी पार्टी जीवनमा प्रचण्डको यो दोहोरो भूमिकाले कस्तो स्थिति आउन सक्छ? विशेष गरी माओवादी र प्रचण्डको समीक्षा गरौँ न अलिकति। राम्रो प्रश्न गर्नु हो। मैले विद्यार्थी जीवनमा एउटा कथा पढेको थिएँ, कथा नै भन्नुपर्छ त्यसलाई, कुनै देशमा घटेको पनि हुनसक्छ। नाङ्गो बादशाहको कथा। बादशाहलाई सर्वाङ्ग निर्वस्त्र हुँदासम्म पनि सजी सजाउ आहा कति राम्रो, कति राम्रो, कति राम्रो, शरीरको भित्री अङ्ग सबै देखिने गरी कपडा लगाउँदासम्म पनि बादशाह मक्ख, कति राम्रो भनेर चाटुकारहरूले भन्दासम्म बादशाह मक्ख। अन्तिममा त्यो सबै वस्त्र हटाएर नाङ्गो बनाएर कति राम्रो भनेर भनिदिए बादशाहलाई, बादशाह मक्ख। म नाङ्गै भए पनि राम्रो देखिँदो रहेछु भन्ने भ्रम बादशाहलाई पर्यो। त्यही भ्रममा अहिले कमरेड प्रचण्ड हुनुहुन्छ। त्यही भ्रममा प्रचण्ड वास्तवमा भन्ने हो भने त्यही बादशाह जस्तो नाङ्गो भइसक्नु भएको छ, केही बाँकी छैन। तर चाटुकारहरू त फेरि तर त्यो नाङ्गोपनलाई चाटुकार महाराज राम्रै हुनुहुन्छ, सुन्दरै हुनुहुन्छ भनिरहेछन्। फेरि अझै पनि सजी सजाउ देखिरहेका छन् चाटुकारहरूले। उहाँले आलोचकहरूको आलोचनालाई विरोध देखिराख्नु भएको छ। उहाँका शुभेच्छुकहरूले, अझै पनि शुभेच्छुकहरू छन्, आलोचकहरू जसले सुझाव दिइरहेका छन् उहाँलाई। किनभने 10 वर्षसम्म जनयुद्धको नेतृत्व गर्नुभयो, भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्धको घोषणा गर्नुभयो, जनस्तरमा सार्क क्षेत्रमा एउटा क्रान्तिकारी सङ्गठन निर्माण गर्ने भनेर कम्पोसा निर्माण गर्नुभयो, कम्पोसाको नेतृत्व गर्नुभयो। कम्पोसाको उद्देश्य के थियो
त्यो सबै कारणले गर्दाखेरि प्रचण्डप्रति अझै पनि धेरैको शुभेच्छा देखिन्छ। धेरैले आशा गर्छन्, भरोसा गर्छन् र अझै पनि विश्वास गरिरहेका छन्। अझै पनि प्रचण्डको पार्टीका नेता कार्यकर्ताहरूले यो जो अमेरिकाबाट सार्वजनिक भयो उहाँले समेत दस्तखत गरेर पठाएको प्रतिबद्धता पत्र, त्यसमा प्रचण्डले यो प्रतिबद्धता पत्र नपठाएको भए त 4-5 महिनासम्म पनि यो झुलाउन सकिने रहेनछ नि त भनेर पनि यसको सकारात्मक चर्चा गर्न खोजिरहेका छन्। त्यो मूर्खता, त्यो प्रतिबद्धता पत्रमा के लेखिएको छ भन्ने कुरातर्फ ध्यान छैन उनीहरूको। त्यो प्रतिबद्धता पत्रमा स्पष्ट रूपमा लेखिएको छ कि एमसिए नेपालले देखिएको थियो, केही महिना अगाडिदेखि सुरु भइरहेको थियो, केही अनलाइनहरूले, केही टिभीहरूले, केही पत्रपत्रिकाहरूले, अझ भन्ने हो भनेदेखि सरकारी मुखपत्र गोर्खापत्रले समेत एमसिसी सम्झौताको पक्षमा निकै चर्चा परिचर्चाहरू गरे। केही टिभीहरूले बहस पनि चलाए, केही सोनाम धन्ने तपाईको बुद्धिजीवीहरूलाई बोलाएर बहस गराउने र एमसिसीको पक्षमा एकतर्फी रूपमा वकालत गराउने काम पनि गरे। कारण के रहेछ त भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन दलका नेता प्रचण्डको संयुक्त रूपमा अमेरिकासँग गरिएको प्रतिबद्धता अनुसार त्यो प्रचारबाजी गरिएको रहेछ। एमसिए नेपालको लगानीबाट, नेपाल राष्ट्रको लगानीबाट त्यो काम गरिएको रहेछ भन्ने कुरा त अब छर्लङ्ग भयो। सँगसँगै अझ उहाँहरूले प्रतिबद्धता के जनाउनु भएको छ, आफ्नो पार्टीभित्रका सांसदहरूलाई यो विषयमा एमसिसीको पक्षमा सकारात्मक बनाउनको निम्ति समय माग्नु भएको रहेछ 4-5 महिना। त्यो प्रतिबद्धता पत्रमै लेखिएको छ। माओवादी केन्द्रका प्रचण्डका प्रशंसकहरूले, प्रचण्डलाई नाङ्गो बनाउन तत्पर भइरहेका उहाँका नजिकका हनुमानहरूले, भन्छु म, उहाँका नजिकका हनुमानहरूले यो देखिरहेका छैनन्। प्रचण्डले के गर्नुभयो? नागरिकता विधेयकमा गद्दारी गर्नुभयो। 40 लाखभन्दा धेरै सङ्ख्यामा विदेशी नागरिकहरूलाई नेपालको नागरिक बनाउने विधेयकमा दस्तखत गरिदिनु भयो, त्यहाँनिर गद्दारी गर्नुभयो। त्यो नेपालका राजनीतिक दलका नेताहरूले त बोलेनन्, तर प्रचण्डको पार्टीभित्रका 10 वर्षसम्म एकदम क्रान्तिकारी उथलपुथलपूर्ण युद्धमा हतियार बोकेका, सेनाको कमान्डिङ गरेका नेताहरूले पनि तै चुप मै चुप लागे। प्रचण्डले सांस्कृतिक विचलन, हिन्दू धर्मका अनुयायीहरूलाई चाहिँ गोली हानेर मार्ने, मन्दिरहरू भत्काउने गर्दै युद्ध गरेर आउनु भएको, आफै गएर भैँसी पूजा गर्नुभयो। यो के गरेको कमरेड प्रचण्ड भनेर भन्नु पर्दैन थियो। नाङ्गिने क्रम त्यहीँबाट सुरुवात भएको छ प्रचण्डको। प्रचण्डले 7 पटकसम्म इन्डियन दूतावासमा जाँदा कसैले देखेनन्, 8औं पटकमा पत्रकारहरूको एम्बुसमा परियो भनेर भन्नुभयो। 7 पटकसम्म किन जानुभयो कमरेड सोधेनन् त्यो पार्टीका प्रचण्डका हनुमानहरूले। चुप, प्रचण्डले जे गर्छन् त्यो ठिक छ। प्रचण्डले भारतमा प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जानुभयो। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग संयुक्त विज्ञप्तिमा दस्तखत गरिदिनु भयो। 11औं नम्बर बुँदामा के लेखियो? नेपालले वैदेशिक सम्बन्धमा भारतसँग सहकार्य गर्नेछ। वैदेशिक सम्बन्धमा भारतसँग सहकार्य गर्नेछ भनेको के राष्ट्रसङ्घको सुरक्षा परिषदमा भारतलाई सदस्य बनाउने प्रतिबद्धता होइन भनेर कसरी मान्ने? अहिले इन्डो पेसिफिक स्ट्र्याटेजी लाई भारतले नेतृत्व गर्न खोजिरहेको छ, त्यसमा आबद्धता जनाउने प्रतिबद्धता होइन यो? चुप छन्। मैले त बालुवाटारको प्रधानमन्त्री निवासमै आयोजित बैठकमा प्रष्ट रूपमा भनेको थिएँ प्रचण्डलाई कि तपाईँले यो प्रतिबद्धता जो नरेन्द्र मोदीसँग गरेर आउनु भएको छ यो राम्रो गर्नुभयो कमरेड भनेर हामीले लेख्न सक्दैनौँ, हामीले बोल्न सक्दैनौँ। यसको विरोध गर्नै पर्छ हामीले यसको पक्षमा तपाईँको वकालत गर्नु भनेको तपाईँलाई अझै पनि बिग्रिएर जानुस्, अझै पनि विदेशी सामु दलाली गर्नुस् भनेर तपाईँलाई अनुमोदन गर्नुहुनेछ। त्यसकारण सकिँदैन कमरेड। उहाँले त्यो अपेक्षा गर्नुभएको थियो त्यो मिटिङमा। त्यहाँ लगभग 15-16 जना लेखक पत्रकारहरूको जमघट थियो। यसले गर्दा प्रचण्डलाई नङ्ग्याउने क्रम नेकपा माओवादी केन्द्रको
नेतृत्व पङ्क्तिबाट कार्यकर्ता पङ्क्तिबाट निश्चित रूपमा भइरहेको छ। प्रचण्डलाई सत्मार्गमा डोर्याउने हो भने उहाँका कमजोरीहरू, उहाँले गरेका गल्तीहरू औल्याउनुपर्छ, उहाँलाई सही ट्र्याकमा लैजानुपर्छ। अझै पनि प्रचण्ड सच्चिने ठाउँ छ। होइन, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा अलिकति म टुङ्ग्याउँछु। प्रचण्डले आफूलाई सच्याउनको निम्ति एमसिसीको विरुद्धमा आफूलाई उभ्याउनुपर्छ, सरकारबाट बाहिरिनुपर्छ, सडकको आन्दोलनको नेतृत्व गर्नुपर्छ प्रचण्डले। तर त्यो सम्भावना होला कि नहोला, यदि नेकपा माओवादी केन्द्रभित्रका प्रचण्डका फेरि पनि म दोहोऱ्याउँछु हनुमानहरूले जोड बल गर्ने हो, राष्ट्रिय स्वाधीनताप्रति उहाँहरूलाई चिन्ता छ भने प्रचण्डलाई त्यो बाटोमा लैजान सक्नुहुन्छ उहाँहरूले। ठ्याक्कै तपाईँले यो विषय राख्नुभयो। प्रचण्डलाई त्यो अवसर छ। अब जनताले कति विश्वास गर्ने, यो नग्नतालाई पनि अझै विश्वास गरेर कति लाने भन्ने अर्को सोचनीय विषय, अर्को पाटो पनि छ। ठिकै छ, यो तपाईँले एउटा दृष्टिकोण राख्नुभयो, विश्लेषण राख्नुभयो। तर यहाँ प्रचण्ड त्यसो गर्ने पक्षमा छन् जस्तो देखिँदैन। किनभने प्रचण्ड त यो एमसिसीलाई अनुमोदन गराउने कुरालाई चाहिँ चुनाव पछि राखौँ न, चुनावसम्म समय मागौँ भनेर अझैसम्म चुनाव गराउने, चुनाव पछि यसलाई अनुमोदन गराउने कुरामा प्रोसेसमा लैजाउँ एमसिसीलाई भन्ने खालको तर्क पो बैठकमा राखिरहेछन् प्रचण्ड भन्ने खालको समाचार आएको छ। भनेपछि त तपाईँले गरेको विश्लेषण प्रचण्ड जाने होइन, प्रचण्ड यो नाङ्गोमा अझै लुगा खोल्नेतिर चाहिँ लाग्दै हुनुहुन्छ भन्ने खालको सङ्केत मिल्दैन यो चुनावसम्म। त्यस पछाडि फेरि लैजाउँला भन्ने कुराले यो चुनावसम्म किन धकेल्न चाहन्छन् प्रचण्ड, एउटा विषय यो राखिदिनुहोस्। के प्रचण्डको यसमा पवित्र उद्देश्य छ भन्ने एउटा प्रश्न छ। यो के हो प्रचण्डको यो एमसिसीको चुनावी रणनीति भन्ने विषय अहिले चर्चामा आइरहेको छ। र उनी किन यो चुनावसम्म सार्न चाहन्छन्, चुनाव पछि किन यसलाई फेरि टेबल गर्नुपर्छ भनेर बोलिराखेका छन् प्रचण्ड, यो बताइदिनुहोस् त। होइन, तपाईँले भने जस्तो बाटोमा छैन नि प्रचण्ड, क्लियर आउँछ उहाँको चित्र, अहिले देखिन्छ चित्र। निश्चित रूपमा तपाईँले भनेअनुसार एकदम सही कुरा हो। तर प्रचण्डको अवस्था मैले कस्तो देखिराखेको छु भनेपछि प्रचण्ड त्रासमा हुनुहुन्छ। अहिले एमसिसी सम्झौता पास नगर्ने हो भने मलाई अमेरिकाले हेगमा लगेर झुन्ड्याउँछ कि, एउटा त्रास उहाँलाई त्यो छ। प्रचण्डले एमसिसी पास गर्ने हो भने अब नेपाली जनताले मलाई निशाना बनाउने भए, म समाप्त हुने भएँ भन्ने त्रासमा पनि हुनुहुन्छ। सायद त्यसै कारण उहाँले एउटा कार्यक्रममा, पार्टीकै कार्यक्रममा बोल्नुभएको थियो, मलाई त कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो लागेर आउँछ भन्नुभएको थियो। भावुक हुनुभएको थियो, रुँदै उहाँले यो अभिव्यक्ति दिनुभएको थियो। यो उहाँको डरलाग्दो अवस्था हो। यो डरलाग्दो अवस्थामा उहाँ किन पुग्नुभयो? भैँसी पूजा गरेर पनि यो डरलाग्दो अवस्थाबाट उहाँले उन्मुक्ति पाउनु भएन, पाउनुहुन्न, यो स्पष्ट छ। उहाँले यो डरलाग्दो अवस्थाबाट मुक्ति पाउनको निम्ति राष्ट्रिय स्वाधीनताको सवालमा आफूलाई उभ्याउन सक्नै पर्छ। चुनावी परिणाम, चुनावमा गएर के गर्नुहुने हो? स्थानीय निकायमा बहुमत ल्याएर के गर्ने? स्थानीय निकायको बहुमत पनि आएकै हो तपाईँको पार्टीको। स्थानीय निकायपछि अब प्रदेश स्तरको बहुमत पनि आएकै हो, केन्द्रमा पनि तपाईँको बहुमत आएकै हो। आखिर के गर्न सक्नुभयो त? केही गर्न पाउनु भएन। त्यसकारण यो व्यवस्थाभित्रको चुनावबाट तपाईँले केही पनि गर्न पाउनुहुन्न भने नेपाली जनताले सम्मान गरेको एउटा आदर्शवान व्यक्तित्व प्रचण्ड पथ भनेर समेत नेपाली जनताले स्वीकार गरिसकेका थिए। तपाईँको नामबाट एउटा मार्ग समेत बनाइसकेका थिए, राजनीतिक दर्शन बनाइसकेका थिए। त्यो व्यक्तित्व आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? आत्महत्याको मर्नै छ भने अमेरिकाले हेगमा लगेर झुन्ड्याओस्। त्यो आँट किन गर्न नसक्ने प्रचण्डले? त्यो आँट गर्न सक्नु पर्दछ। स्थानीय निकायको चुनाव पछि गर्छु अथवा अघि गर्छु, गर्ने नै हो भनेदेखि अहिले गरेर हेरे भइगयो नि त। पाण्डेजी, तपाईँले प्रचण्डले आँट गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि हाम्रो नेपाली समाजमा एउटा उखान छ, अर्का बाबु मर्दा सम्झाउन सजिलो हुन्छ, आफ्नै बाबु मर्दा पो थाहा हुन्छ त के हुन्छ भने जस्तो हो। प्रचण्डलाई पनि अब हिजो दुनियाँका छोराछोरी मरे, त्यसमा त्यति वास्ता भएन। अब आफै त्यो स्थितिमा पुग्दा, त्याग गर्ने ठाउँमा पुग्दा निकै कठिन हुँदो रहेछ भन्ने खालको त यहाँ देखिएको छ चित्र। तर अब एउटा कुरा बताइदिनुहोस् न, यो चुनावलाई किन फोकस गरेको एमसिसी? अहिले नै एमसिसीलाई निर्णय गरिदिए भयो नि त, चुनावसम्म किन जानुपर्ने? यो के अहिले एमसिसी गरियो भने चुनाव हालिन्छ, फिर्ता गर्ने स्थिति पनि छैन।
त्यो कारणले चुनावसम्म जाउँ अनि निर्वाचित भएर जाउँ भन्ने हो कि होइन अझै टारौँ न 1-2 दिन हल्लाइदिउँ यो एमसिसीलाई अमेरिकालाई सुताइदिएँ मैले भनेर अझ क्रान्तिकारी साम्राज्यवादलाई त खेलाको खेलाइ भुइँमै पछारियो भन्ने खालको अझै क्रान्तिकारी हुने उहाँको त्यो बाटो तय गर्न खोज्नुभएको हो कि के हो त प्रचण्डको यो चुनावी प्रचण्डको स्वार्थ त स्पष्ट छ यसमा। चुनावपछि भन्नुको मतलब उहाँले नेकपा माओवादी केन्द्रलाई एक्लै स्थानीय चुनावमा जाने हो भने नेकपा माओवादी केन्द्रको अवस्था दयनीय हुन्छ, यो बुझ्नु भएको छ उहाँले स्पष्टै रूपमा। त्यसले गर्दा अहिले एमसिसी पास गर्ने हो भने नेपाली काङ्ग्रेसले चुनावमा गठबन्धन गर्दैन भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्छ। माओवादी केन्द्रले अथवा प्रचण्डले एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराउने कुरामा साथ दिन्छन्, त्यसकारण गठबन्धन गरेर जानुपर्छ भन्ने एउटा सन्देश शेरबहादुर देउवालाई पुगिरहेको छ। तर नेपाली काङ्ग्रेसभित्रको शेखर कोइरालाको जो समूह छ त्यो समूहले अब नेपाली काङ्ग्रेसले चुनावमा गठबन्धन गरेर जान हुँदैन, कसैसँग पनि गठबन्धन गर्न हुँदैन भनेर स्पष्ट रूपमा भनिराखेको छ। त्यसकारण प्रचण्डलाई त्यही त्रास हो, स्पष्ट रूपमा त्रास छ। एमसिसी पास गरेर चुनावमा जाने हो भने गठबन्धन टुट्छ, चुनावी गठबन्धन हुँदैन, एक्लै चुनावमा जानुपर्छ, सर्वनाक पराजय हुन्छ। त्यसपछि सत्तामा हुने हालिमुहालीबाट आफू बाहिरिनुपर्छ भन्ने कुरा बुझ्नु भएको छ। त्यो बाहेक अरू केही देख्दैन उहाँले जो मिति सार्न खोजिराख्नु भएको छ चुनावपछि भन्ने कुरो, त्यो बाहेक 4-5 महिना भनेर उहाँले जो अल्टिमेटम दिनुभएको थियो सायद 6-7 महिना भन्नुपर्ने रहेछ भन्ने भएको होला अहिले उहाँलाई। त्यो बाहेक अरू केही पनि उहाँले एमसिसीमा जुन खालका प्रतिबद्धताहरू जनाउनु भएको छ एमसिसी बोर्डलाई पठाएको पत्रमा, त्यो प्रतिबद्धताबाटै स्पष्ट हुन्छ कि उहाँ एमसिसीमा बाँधिनु भएको छ। अब केही एमसिसीबाट खाएर बाँधिनु भएको छ कि अमेरिकाले के खुवाइसकेको छ कि उहाँलाई पनि, अथवा अमेरिकासँग डराएर मात्रै उहाँ यो लम्पसार पर्न खोज्नु भएको हो कि मलाई केही नगर भनेर अमेरिकालाई ढोग्न खोज्नु भएको कि यो चाहिँ उहाँमै छोडौँ स्पष्ट नहुँदासम्म त्यत्तिकै आरोप लगाएर पनि भएन। तर घटनाक्रमहरूले के देखाइरहेका छन् भने एमसिसी सम्झौताका लागि नेपालका नेताहरूले अमेरिकाबाट केही न केही शुभ लाभ प्राप्त गरेका छन्। यो एउटा त यो लगभग धेरै मान्छेले स्पष्ट भइसकेकै विषय हो, तपाईँले पनि राखिदिनु भयो। यो एउटा प्रसङ्ग भयो। अहिले पछिल्लो समय यो सँगसँगै यता जब एमसिसी चर्को रूपमा दबावमूलक ढङ्गले एमसिसीका प्रसङ्गहरू आउँछन् तब यो न्यायालयमा जहिले नेपालको न्यायालयभित्र सर्वोच्च अदालतभित्र भवन्डर सिर्जना गर्ने कुरा पनि तीव्र गतिमा बढ्छ। यो एमसिसी र सर्वोच्च अदालतको के सरोकार छ एउटा त्यो बताइदिनुहोस् त। अहिले कानुन मन्त्री पनि प्रधान न्यायाधीशका विरुद्ध भन्ने समाचार सार्वजनिक भएको छ। यस्तो स्थिति छ, मन्त्री प्रधान न्यायाधीशका विरुद्ध लागे भन्ने समाचार सार्वजनिक भइराखेको छ। पाण्डेजी बताइदिनुहोस् त यो के लक्षण हो? होइन, अब न्यायिक संरचना, अब हाम्रो अन्यायमा पर्नेहरूले न्याय माग्न जाने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतमा एमसिसी सम्झौता पुगिसकेको छ। एमसिसी सम्झौता संसदको 2/3 बहुमतले पनि पारित गर्न नसक्ने प्रकृतिको सम्झौता छ भन्ने माग दाबी गरेर सर्वोच्च अदालतमा गएको छ। संविधानको धारा 279 को व्याख्या गर्नुपर्ने अवस्था छ अहिले। धारा 279 ले तोके अनुसार साधारण बहुमतबाट पारित हुन सक्ने प्रकृतिको सम्झौता हो कि होइन, यो दीर्घकालीन असर गर्ने सम्झौता हो कि होइन भन्ने कुराको व्याख्या कसले गर्ने? सर्वोच्च अदालतले गर्ने हो। अब यो व्याख्या गर्नुपर्ने घडीमा प्रधान न्यायाधीशको राजीनामा मागिएको छ। यिनी प्रधान न्यायाधीशले जुन परमादेशको आदेश गर्ने बेला, त्यो फैसला गर्ने बेला अथवा संसद पुनर्स्थापना गर्ने बेला बोलेको कुरा म सम्झिन्छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यो फैसलाको मस्यौदा मैले गरेको होइन, उहाँले नाम लिनुभएको थियो
एकजना न्यायाधीशको, माननीय न्यायाधीश ईश्वर खतिवडा साहेब, ईश्वर खतिवडाको नाम लिनुभएको थियो। माननीय ईश्वर खतिवडाले यो फैसलाको मस्यौदा गर्नुभएको हो। हामीहरूले यो फैसलामा दस्तखत मात्र गरेका हौँ। त्यो फैसलामा दस्तखत गरिसकेपछि, त्यो फैसला भइसकेपछि, परमादेशबाट सरकार परिवर्तन भइसकेपछि माननीय ईश्वर खतिवडा अमेरिका भ्रमणमा जानुभयो। उहाँ अमेरिका भ्रमणमा हुनुहुन्थ्यो। यहाँ प्रधान न्यायाधीशका विरुद्ध हडताल सुरु भयो। एमसीसी सम्झौता विरुद्धमा परेको रिट बारेमा न्यायाधीशहरूले सुनवाई समेत गरेका छैनन् अहिलेसम्म। सबै न्यायाधीशहरूले यो सुनवाई गर्न अस्वीकार गरिरहेका छन्। कारण के? यसबाट स्पष्ट हुन्छ एमसीसी सम्झौताबाट सर्वोच्च अदालत प्रभावित भइरहेको छ। कानुन मन्त्री त झन् प्रभावित नहुने कुरै भएन। कानुन मन्त्री जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ त्यही पार्टीको सहायक नेता हुनुहुन्छ उहाँ पनि। उहाँले अब प्रधानमन्त्रीको विवेकअनुसार चल्ने नै हो। उहाँले प्रधानमन्त्रीको विवेकअनुसार चल्नुपर्ने उहाँको बाध्यता हुन्छ। उहाँ नत्र उहाँको पद पनि जान्छ। अब त्यसो त कानुन मन्त्री दिलेन्द्र बडुजी मेरा साह्रै प्रिय मित्र पनि हुनुहुन्छ। भोलि नेपालगञ्जमा उहाँसँग मेरो लामो सङ्गत भएको हो। उहाँ अध्यापन गर्नुहुन्थ्यो, म अध्ययन गर्थेँ। तथापि मेरो विषय उहाँले पढाउनुहुन्नथ्यो। उहाँको र मेरो मित्रता थियो। त्यस अर्थमा उहाँप्रति मेरो सम्मान छ। उहाँ श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। तर पार्टी भित्रको कारणबाट उहाँ अथवा सरकारको एउटा सदस्यको हैसियतबाट उहाँले प्रधानमन्त्रीको इच्छा विपरीत चल्नै सक्नुहुन्न र पार्टीको सभापतिको इच्छा विपरीत पनि उहाँ चल्ने अवस्था छैन। अन्यथा उहाँको मन्त्रीपद जान्छ। त्यसकारण दिलेन्द्र बडुजी अथवा कानुन मन्त्रीले प्रधानमन्त्रीको विरोध गर्नु अथवा त्यहाँ न्यायाधीशहरूको पक्षमा उहाँले वकालत गर्नु। न्यायाधीशहरू धेरै सङ्ख्यामा छन्। एकजना प्रधान न्यायाधीशको विरुद्धमा आन्दोलित भइरहेका छन्। यो अवस्थामा अल्पमतको साथ लिने कि बहुमतको साथ लिने, यही हो परिणाम। त्यहाँ अब प्रधान न्यायाधीशले राजीनामा दिए पनि अरू सबै न्यायाधीशहरूले साथ दिएपछि भोलि फेरि अरू निर्णय पनि गराउन सकिन्छ। त्यसकारण स्वाभाविक हो सरकारले अहिले बहुमत न्यायाधीशहरूको पक्षमा वकालत गरिरहेको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अलिकति एमसीसीतिर म जोड्न चाहन्छु र कुराकानीलाई टुङ्ग्याउन चाहन्छु। यो नेकपा माओवादीलाई बदनाम गरेर एमाले एमसीसी पास गर्ने खेल खेलेको मात्रै हो। यो माओवादीलाई बदनाम गर्ने धन्दा गरिएको हो र यहाँ ठुलो षड्यन्त्र चाहिँ एमाले गरेको हो, काङ्ग्रेसले गरेको हो भनेर पत्र सार्वजनिक भएकामा पनि ठुलो आपत्ति छ प्रचण्डको। यता माओवादीहरूलाई चिन्ता के छ भने यो बदनाम गरेर एमसीसी पास गर्ने एमालेको योजना हो भनेर आरोप लगाइरहेका छन्। यी दुईटा प्रसङ्गहरू पत्र सार्वजनिक गरिदिएकामा प्रचण्डको आपत्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ र यो माओवादीलाई बदनाम गरेर एमसीसी पास गर्ने एमालेको रणनीति हो भन्ने माओवादीभित्रका प्रचण्ड भक्तहरूलाई तपाईँ के भन्नुहुन्छ र खड्गप्रसाद शर्मा ओली के गर्दैछन्, उनको खिचडी कसरी पाक्दैछ बताइदिनुहोस् त यो बुझेको कुरा, अनि हामी कुराकानीको अन्त्यतिर लाग्ने। नै केपी ओलीले त स्पष्ट रूपमा पहिलेदेखि नै भन्दै आउनु भएको छ एमसीसी सम्झौतालाई टेबल नगरेर सभामुख कृष्णबहादुर महराले ठुलो गल्ती गरे। कृष्णबहादुर महरालाई फसाएर उनलाई गिरफ्तारीमा लैसकेपछि सभामुखबाट हटाइसकेपछि केपी ओलीले यस्तो खालको अन्तर्वार्ताबाटै बोल्नुभएको थियो। यस्तो अभिव्यक्ति अन्तर्वार्तामा उहाँले खुलासा गरिसकेको र त्यसपछि पनि उहाँले पटक पटक एमसीसी सम्झौताको पक्षमा वकालत गर्दै आउनुभयो। पछि सभामुख परिवर्तन भइसकेपछि पनि अग्नि सापकोटालाई ललकारेरै उहाँले भन्नुभयो कि सरकारले टेबल गर्न भनेर भनिसकेपछि त्यसलाई टेबल नगरेर अटेरी किन गरिरहेको छ सभामुखले भनेर बोल्नु भएको थियो। त्यसकारण केपी ओली स्पष्ट हुनुहुन्छ एमसीसी सम्झौताको पक्षमा। केपी ओली मात्र होइन, उहाँको निकटस्थ मानिन्छन् के अरे एकजना के रिमाल, विष्णु रिमाल। विष्णु रिमालले अन्तर्वार्तामै बोलेका छन्, पास गरिदिए हुन्छ, निकै हल्का तरिकाले बोलेका छन्। मानौँ एमसीसी सम्झौता
केही पनि छैन, नेपालको अहितमा केही छँदै छैन त्यसमा। तर विष्णु रिमालजीले एउटा बहसमा उभिएर बोल्न तयार हुन सक्नुपर्छ। मैले भनिहालेँ कि एमसिसी सम्झौतामा धेरै प्रावधानहरू छन् जुन प्रावधानहरूले नेपाललाई, नेपालको सार्वभौम सत्तालाई जोखिममा पारिरहेको छ, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्य रहन दिएको छैन। यस्तो अवस्थाको, यस्तो प्रकृतिको सम्झौतालाई पनि नाङ्गो तरिकाले वकालत गरिराख्नु भएको छ। यो अवस्थामा प्रचण्डलाई त ठुलो अवसर थियो नि त। खुला रूपमा एमसिसी सम्झौता हामीलाई चाहिँदैन, नाटक किन चाहिएको छ? सभामुखको रूपमा अग्नि सापकोटालाई त्यहाँ बसालेर लिङरिङ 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 किन गर्नु परेको छ? निकालिदिए भयो सभामुखबाट। केपी ओलीले चाहेका छन् सभामुखबाट हटाउन, हटाइदिए भयो। 10 वर्ष जनयुद्ध गर्दाखेरि प्रचण्डसँग कत्रो शक्ति थियो? संसदमा कतिजना सांसद थिए? राष्ट्रिय स्वाधीनताको निम्ति र जनताको चाहनाको निम्ति आवाज उठाएर यदि आन्दोलित हुने हो भनेदेखि आमूल रूपमा, देशव्यापी रूपमा साथ हुने रहेछ नि त। यो कुरो त देखियो नि त, पुष्टि भएको कुरो हो नि त। प्रचण्ड युद्धमा जाँदा बित्तिकै प्रचण्डको पक्षमा कति थिए? 200वटा भरुवा बन्दुकको आधारमा गएको होइन? त्यो भरुवा बन्दुकले सुरु गरेको, भरुवा बन्दुकबाट सुरु गरेको जनयुद्धले कुन आकार लिएको थियो? कत्रो सङ्ख्यामा जनसेना तयार भइसकेको थियो, नेपाली सेनालाई समेत हायल कायल पारिसकेको थियो। अब यो विदेशी शक्तिबाट निर्देशित थियो कि? सायद परिणामले त्यो देखाइरहेको छ। तपाईहरू विदेशी शक्तिबाट निर्देशित भएर त्यो जनयुद्ध गर्नुभएको थियो भने तपाईहरूले जान्ने कुरा हो। त्यो त बोलिरहेका छन्, विभिन्न पत्रपत्रिका पुस्तक आइरहेका छन्। तर नेपाली जनताको 17,000 जनता मरे र 30,000 जनता मर्नको निम्ति लामबद्ध भएका थिए। ती 30,000 जनता मरे पनि अझै पनि लामबद्ध हुने अवस्था थियो, धेरैलाई समेटेको थियो। राजावादी, आफूलाई राजावादी भन्नेहरू पनि तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि नेकपा माओवादी भन्दै झन्डा बोक्न तयार भएर हिँडिरहेका थिए। पूर्व अञ्चलाधीश सूर्यबहादुर सेन ओली, पूर्व सांसद पदम ठकुराटी, पूर्व अब त्यो पञ्चायतको वकालत गर्दै उनी पनि पूर्व सांसदकै रूपमा थिए जनार्दन आचार्य। यस्ता यस्ता पञ्चायतकालका हस्तीहरू, सक्रिय राजतन्त्रका हस्तीहरू, उनीहरू समेत नेकपा माओवादीको झन्डा बोकेर सार्वजनिक भएका थिए। माओवादी खुला परिवेशमा आइसकेपछि त्यो देख्नु भएको थियो। राष्ट्रियताको धरोहरको रूपमा आम नेपाली जनताले लिएका थिए, तर आज स्थिति कहाँ गइरहेको छ? त्यसकारण यो चुनावबाट आउने परिणामको पक्षमा मात्रै नहेर्नुस् तपाईँ। संविधान मातहत भनेर बोल्नुको आवश्यकता छैन। संविधानलाई त सडकले परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा त 62-63 को आन्दोलनले देखाएको छ त। 62-63 को आन्दोलन जनयुद्धको आडमा भएको हो, तत्कालीन नेकपा माओवादीको आडमा भएको हो, त्यही जनसेनाको शक्तिको आडमा भएको हो। अहिले पनि त्यो जनसेना त छ नि त। जनसेना सङ्गठित नभए पनि एउटा बिछुडिएको अवस्थामा भए पनि त्यसलाई सङ्गठित गर्न सकिने अवस्था अहिले पनि छ। त्यो शक्ति सङ्गठित हुन सक्छ, तर एजेन्डाहरू बोकेर अगाडि बढ्न सक्नुपर्छ। प्रचण्डले झुलाउने होइन। यो चिठी किन सार्वजनिक गरेको, यो त लुकाइरहनु पर्थ्यो भन्ने प्रचण्डको जुन आशय सार्वजनिक भएको छ, यसले पनि तपाईँले भने जस्तो प्रचण्ड रूपान्तरित भएर देश र जनताको पक्षमा आउन चाहन्छन् भन्ने त देखाउँदैन। पत्र त लुकाइरहनु पर्थ्यो, किन सार्वजनिक गरिदिएको काङ्ग्रेसले भनेर देउवासँग चरचरी बाजे प्रचण्ड भन्ने समाचार बाहिर आएको छ। देउवासँग प्रचण्ड बाजे, तर प्रचण्डसँग माओवादी केन्द्रभित्र नेताहरू बाजी पनि त रहेछन्। मैले आज बिहानै लीलामणि पोखरेलको एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ एफएममा। लीलामणि पोखरेलले मजाले बोल्नु भएको छ प्रचण्डलाई। देव गुरुङको अन्तर्वार्ता आइरहेको थियो आज बिहानै। देव गुरुङले भनिराख्नु भएको छ, अरू तमाम नेताहरूले पनि अब त भन्नुपर्ने बेला आयो नि। जो एमसिसीको एउटा राष्ट्रघाती प्रावधानहरूसँग परिचित हुनुहुन्थ्यो र प्रचण्डले गद्दारी गर्नुहुन्न, प्रचण्डकै कारणले गर्दा कृष्णबहादुर महराले रोकेका थिए, प्रचण्डकै कारणले गर्दाखेरि अग्नि सापकोटाले रोकेका छन् भनेर जो वकालत गर्दै आउनुभएको थियो प्रचण्डको
गल्ती केही हुन सक्दैन, प्रचण्ड गल्ती नगर्ने मान्छे हुन् भनेर विश्वास व्यक्त गरिराख्नु भएको थियो। अब त स्पष्ट हुनुभयो नि त, यो पत्रले नै प्रष्ट गरेको छ प्रचण्डमा नियत खराब छ। कि त प्रचण्डलाई ठिक गर्नुहोस्, कि त प्रचण्डलाई पार्टीबाट निष्कासन गर्नुहोस्। यो बाहेक अब के ठाउँ छ नेकपा माओवादी केन्द्रभित्रका नेताहरूलाई? हेरौँ के गर्दा रहेछन् साथीहरूले। उहाँहरूको बैठक पनि आउँदैछ नजिकै, आगामी दिनमा त्यो देखिएला। हेर्ने बाहेक त अरू के रह्यो? पाण्डेजी समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।